नमस्कार। अनलाइन क्लासमा यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरूमा छु म गोविन्द पौडेल। हिजो जस्तै म यहाँहरूसँग ट्युद्वारा अफर गरिएको ट्याक्सेसन एन्ड अडिटिङ अन्तर्गतको अडिटिङ पार्टमा छु र रेक्टिफिकेसन अफ इररलाई रेक्टिफाइड कसरी गर्ने भन्ने सन्दर्भमा वान साइडेड इरर र टु साइडेड इररको केही हामी कन्सेप्ट प्राप्त गरिसकेका छौँ र हामी वान साइडेड इररका केही इक्जाम्पल र टु साइडेड इररका केही इक्जाम्पलहरू गरिरहेका छौँ। आज म यहाँहरूसँग एउटा इरर लिएर उपस्थित भएको छु। डिस्काउन्ट रिसिभ्ड ₹4500 वाज wrongly debited to discount allowed account। यो ट्रान्जक्सन डिस्काउन्ट रिसिप्ट भनेर 4500 दिएको हो, तर गल्तीले डिस्काउन्ट एलाउडलाई डेबिटेड गरेको हुनाले डिस्काउन्ट रिसिभ र डिस्काउन्ट एलाउड दुईवटा लेजरहरूमा असर पार्ने हुनाले यसलाई हामी टु साइडेड इरर मान्नुपर्छ। अब यस्तो टु साइडेड इररलाई रेक्टिफाइड गर्नका लागि हामी करेक्ट इन्ट्री र रङ इन्ट्री दुवै बनाएर रेक्टिफाइड गर्नुपर्ने हुन्छ। त्यसतर्फ लागौँ। सबभन्दा सुरुमा हामी करेक्ट इन्ट्री र रङ इन्ट्री दुईटै बनाउन लागौँ। डिस्काउन्ट रिसिभ्ड ₹4500 वाज रङली डेबिटेड भनेको छ, त्यही भएर डिस्काउन्ट रिसिभ्ड ₹4500 सम्मको ट्रान्जक्सनका आधारमा बन्ने इन्ट्रीलाई हामी करेक्ट इन्ट्री भन्छौँ। अब यो करेक्ट इन्ट्रीमा लेख्दा डिस्काउन्ट रिसिभ भनेको आम्दानी हुन्छ। यहाँहरूलाई थाहा छ इन्कम एन्ड गेन्स आर क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ, तसर्थ करेक्ट इन्ट्रीमा डिस्काउन्ट रिसिभ भनेर क्रेडिट साइडमा हुनुपर्छ। टु डिस्काउन्ट रिसिभ्ड एकाउन्ट। तर अब डिस्काउन्ट रिसिभ भयो 4500 कहाँबाट प्राप्त भयो भन्ने कुरा क्लियरली क्वेसनमा नदिएको हुनाले यसलाई हामी सस्पेन्स एकाउन्टको हेल्पबाट सल्युसन गर्नुपर्ने हुन्छ। तसर्थ डिस्काउन्ट रिसिभ हाम्रो क्रेडिट साइडमा भयो भने डेबिटमा कुन ठाउँबाट डिस्काउन्ट प्राप्त गरिएको हो भन्ने कुरा आइडेन्टिफाई नभएको हुनाले यहाँनिर हामी सस्पेन्स एकाउन्ट डेबिट अनि टु डिस्काउन्ट रिसिभ एकाउन्ट लेख्नुपर्छ। त्यस्तै रङ इन्ट्रीमा जाउँ। डेबिटेड टु डिस्काउन्ट एलाउड एकाउन्ट भन्नु र डिस्काउन्ट प्राप्त भएको थियो, त्यसलाई डिस्काउन्ट दिएको ठाउँमा रेकर्ड गर्यो भनेपछि डिस्काउन्ट एलाउडलाई हामी खर्च मान्छौँ, तसर्थ डिस्काउन्ट एलाउडलाई हामी डेबिट साइडमा देखाउनुपर्छ। डिस्काउन्ट एलाउड एकाउन्ट डेबिट अनि टु र डिस्काउन्ट एलाउड डेबिटेड कसको खातामा गरियो वा यसको अपोजिट साइडमा के छ भन्ने कुरा आइडिया नभएको हुनाले हामी यहाँ पनि सस्पेन्स एकाउन्टलाई क्रेडिटेड गर्नुपर्छ। यसरी हामी सस्पेन्स एकाउन्टको हेल्पबाट करेक्ट इन्ट्री र रङ इन्ट्री बनायौँ र हिजो पनि हामी भनेकै थियौँ रेक्टिफाइड इन्ट्री बनाउनु पर्दा करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गर्नुपर्छ। अब करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गर्ने भने यसबाट प्राप्त हुने रेक्टिफाइड इन्ट्री के हो त त्यहाँ जाने। जस्तो हामी यो डिभाइडलाई इन्टुमा कन्भर्सन गर्दा रङ इन्ट्रीलाई हामी उल्ट्याउनु पर्छ भनेको थियौँ। त्यही भएर मैले अहिले करेक्ट इन्ट्रीलाई लेखेँ सस्पेन्स एकाउन्ट डेबिट अनि टु डिस्काउन्ट रिसिभ्ड एकाउन्ट डिवाइड बाई डिस्काउन्ट एलाउड एकाउन्ट डेबिट टु सस्पेन्स एकाउन्ट। अब यो डिवाइडलाई इन्टुमा कन्भर्सन गर्दा यो साइन भन्दा पछाडिको
जुन हाम्रो पक्षीहरू छ यसलाई उल्ट्याउनु पर्ने हुन्छ। तसर्थ सस्पेन्स एकाउन्ट डेबिट अनि टु डिस्काउन्ट एलाउड एकाउन्ट आउँछ। र यो साइडमा भने हामीसँग सस्पेन्स एकाउन्ट डेबिट अनि टु डिस्काउन्ट रिसिभ्ड एकाउन्ट हुन्छ। यहाँनिर सबैमा यी चारवटै पक्षमा अर्थात् करेक्ट इन्ट्री र रङ इन्ट्री तर्फका दुईवटा पक्षमा 4500 बराबर रकमहरू छ र डेबिट साइड र क्रेडिट साइडमा काट्न मिल्ने केही पनि छैन। जस्तो सस्पेन्स एकाउन्ट यहाँ पनि डेबिट, यहाँ पनि सस्पेन्स एकाउन्ट डेबिट भएको हुनाले दुईटै डेबिट साइडमा भएको हुँदा जोड्नुपर्छ। यदि डेबिट र क्रेडिटको हुन्थ्यो भने त्यसलाई घटाउन वा काट्न सकिन्थ्यो। अब यसको आधारमा रेक्टिफाइड इन्ट्री के बन्ने त फाइनल सल्युसन भन्दा मैले हिजो पनि भनेको थिएँ जुन फाइनल सल्युसन रेक्टिफाइड इन्ट्री हामी जर्नल इन्ट्रीको फर्मेटमा लेख्नुपर्छ भनेर। अब यसबाट हाम्रो सस्पेन्स एकाउन्ट जोडिँदा यहाँनिर सस्पेन्स एकाउन्ट भनेर हामी लेख्छौँ, सस्पेन्स एकाउन्ट डेबिट भनेर लेख्छौँ। तर यहाँको सस्पेन्स एकाउन्ट र यहाँको सस्पेन्स एकाउन्टमा रहेको दुईटा एमाउन्ट 4500 जोडेर 9000 देखाउनु पर्ने हो। अनि टु डिस्काउन्ट रिसिप्ट र डिस्काउन्ट एलाउड दुईटै क्रेडिट साइडमा भएको हुनाले दुईटैलाई हामी अलग अलग देखाउनु पर्छ। डिस्काउन्ट रिसिप्ट एकाउन्ट अनि टु डिस्काउन्ट एलाउड एकाउन्ट। न्यारेसनमा यहाँहरूले बिङ रङ इन्ट्री इज नाउ रेक्टिफाइड भनेर लेख्न सक्नुहुन्छ। न्यारेसन पनि सँगसँगै लेख्नुपर्ने हुन्छ। अब थर्ड इयरमा बीबीएस थर्ड इयरमा हामी रेक्टिफिकेसन अर्थात् कुनै पनि रङ इन्ट्रीलाई रेक्टिफाइड गरेर मात्रै पुग्दैन, त्यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के छ भनेर देखाउनु पनि पर्ने हुन्छ। तसर्थ हिजो जस्तै हामी इम्प्याक्ट अन प्रफिटेबिलिटी पनि क्याल्कुलेसन गर्नतर्फ जाउँ। इम्प्याक्ट अन प्रफिटेबिलिटीमा यो रङ ट्रान्ज्याक्सन लेख्दा कस्तो असर गर्यो त भनेर हामी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। जस्तो एकैछिन हेरौँ, यो करेक्ट इन्ट्री र रङ इन्ट्री दुईटैलाई आधार मानेर जस्तो सस्पेन्स एकाउन्ट यो हामी कहीँ पनि देखाउनै पर्दैन सस्पेन्स एकाउन्टलाई। अनि डिस्काउन्ट रिसिभ भनेको आम्दानी हो, यसले नेट प्रफिटमा असर गर्छ र डिस्काउन्ट एलाउड भनेको खर्च हो, यसले पनि नेट प्रफिटमा असर गर्छ। डिस्काउन्ट रिसिभ भनेर 4500 आम्दानी देखाउनु पर्ने, तर 4500 खर्च देखाउँदा दोब्बर एमाउन्टले नेट प्रफिट घट्न जान्छ। तसर्थ नेट प्रफिट वुड बी understated by ₹9000 लेख्नुपर्छ। अब यो यसरी डाइरेक्ट बुझ्नु भएन भने वर्किङ नोटका आधारमा पनि बनाउन सकिन्छ। वर्किङ नोटतर्फ लागौँ। करेक्ट इन्ट्रीका लागि इम्प्याक्ट र रङ इन्ट्रीका लागि इम्प्याक्ट हेर्नुपर्छ। हिजो पनि मैले यहाँ यसरी वर्किङ नोट बनाउनु भयो भने कुनै ब्यालेन्स एमाउन्टलाई चाहिँ एजुम गर्नुपर्छ भनेर भनेका थियौँ। अब यहाँ पनि हामी ब्यालेन्स भनेर अहिले मैले दुईटैतर्फ बराबर एमाउन्ट 20,000 देखाइदिन्छु। अब करेक्ट इन्ट्रीतर्फ जाउँ। यो करेक्ट इन्ट्रीमा डिस्काउन्ट रिसिप्ट भनेर 4500 प्राप्त भएको छ भने नेट प्रफिट बढ्नुपर्छ। तसर्थ डिस्काउन्ट रिसिप्ट भनेर भनेको हुनाले प्लस 4500 इन्क्रिज हुने भयो र 24,500 हुनुपर्छ। तर गल्तीले आम्दानीलाई खर्च देखाइदियो भने रङ इन्ट्रीतर्फ के हुने भयो 4500 घट्ने भयो। यसरी 20,000 बाट 4500 घट्दा 15,500 हुन्छ। खास गरी हाम्रो नेट प्रफिट 24,500 हुनुपर्नेमा 15,500 हुन्छ भने कतिले नेट प्रफिट घट्यो त?
यसको दुईटाको डिफरेन्स भनेको 9000 हुन्छ। यो 9000 मै नेट प्रफिट घट्छ भनेर माथि हामी नेट प्रफिट वुड बी अन्डर स्टेटेड बाई ₹9000 भनेर लेखेका छौँ। यसरी हामी वर्किङ नोटका आधारमा पनि सल्युसन गर्न सक्छौँ, अर्थात् इम्प्याक्ट आइडेन्टिफाई गर्न सक्छौँ। ल अब फेरि हामी दोस्रो इक्जाम्पलमा जाउँ। Purchase of goods worth ₹20,000 was wrongly recorded in sales book। 20,000 मूल्यको सामान खरिद गरिएको तर त्यसलाई गल्तीले बिक्री पुस्तिकामा चढाइयो, अर्थात् बिक्री पुस्तिकामा रेकर्ड गरियो। यो पनि पर्चेजसँग सम्बन्धित खाता र बिक्रीसँग सम्बन्धित खाता दुईवटा खातामा 20,000 ले असर गर्ने हुनाले यो पनि टु साइडेड इरर अन्तर्गत पर्छ। यो टु साइडेड इररलाई अघि पनि भनेका थियौँ हामी करेक्ट इन्ट्री र रङ इन्ट्री बनाएर मात्रै रेक्टिफाइड गर्न सकिन्छ। तसर्थ यो ट्रान्ज्याक्सनमा पनि पर्चेज अफ गुड्स वर्थ ₹20,000 सम्मको ट्रान्ज्याक्सनको आधारमा बन्ने इन्ट्रीलाई हामी करेक्ट इन्ट्री भन्छौँ। जस्तो हामी सामान खरिद गर्यौँ भने त्यसको जर्नल इन्ट्री बनाउँदा हामी पर्चेज एकाउन्ट डेबिट अनि टु क्यास लेख्छौँ। यो हाम्रो करेक्ट इन्ट्री। तर गल्तीले बिक्री पुस्तिकामा अभिलेख गरियो भने रङ इन्ट्री भनेको सेल्स बुकमा अर्थात् सेल्स एकाउन्टमा देखाउनु। यति बेला हामी सेल्स भनेको आम्दानी हुने हुँदा यसलाई हामी क्रेडिटेड गरिन्छ टु सेल्स, क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ। अब सबै यी पक्षहरूमा 20,000 बराबर रकम छ र करेक्ट इन्ट्री र रङ इन्ट्री बनाइसकेपछि हामी रेक्टिफाइड इन्ट्री बनाउनु पर्ने हुन्छ। यो रेक्टिफाइड इन्ट्रीको बारेमा अघि पनि भन्यौँ हामी। करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर रेक्टिफाइड इन्ट्री बन्छ। अघि जस्तै हामी जाउँ। पर्चेज एकाउन्ट डेबिट अनि टु क्यास एकाउन्ट, त्यस्तै डिभाइडको साइन अनि रङ इन्ट्रीलाई लेखौँ क्यास एकाउन्ट डेबिट अनि टु सेल्स एकाउन्ट। साइन भन्दा पछाडिको इन्ट्रीलाई हामी यो डिभाइडबाट मल्टिप्लाईमा कन्भर्सन गर्दा उल्ट्याउनु पर्छ। त्यसो हुँदा सेल्स एकाउन्ट डेबिट अनि टु क्यास एकाउन्ट हुन आउँछ र साइन भन्दा अगाडिको इन्ट्री परिवर्तन हुँदैन, जस्ताको त्यस्तै नै लेख्छौँ पर्चेज एकाउन्ट डेबिट अनि टु क्यास। इन्टुमा कन्भर्सन गरिसकेपछि अब काट्न मिल्छ भने हामी काट्नु हो। तर पर्चेज अपोजिट साइडमा छैन, सेल्स अपोजिट साइडमा छैन, क्यास दुईटै एउटै साइडमा भएको हुनाले यहाँ काट्न केही पनि मिल्दैन। तसर्थ हामी अघिको इक्जाम्पलमा जस्तै यहाँ पनि क्यास दुईवटा क्रेडिट साइडमा भएको हुनाले जोडिएर क्रेडिटमै देखाउनु पर्ने हुन्छ र पर्चेजलाई र सेल्सलाई हामी दुईटै डेबिटमा भएको हुनाले कम्बाइन गरेर दुईटैलाई डेबिट गर्नुपर्ने हुन्छ। यो रेक्टिफाइड इन्ट्री हामी यो जर्नल इन्ट्रीको फर्मेटमा देखाउनु पर्ने हुन्छ र यहाँ जर्नल रेक्टिफाइड इन्ट्री बनाउँदा पर्चेज एकाउन्ट डेबिट अनि सेल्स एकाउन्ट डेबिट अनि टु क्यास भनेर हामी रेक्टिफाइड इन्ट्री बनाउँछौँ र पर्चेजको खातामा सेल्सको खातामा हामी 20,000 लेख्छौँ 20,000 अनि दुईटाको समलाई हामी क्यास, जस्तो यहाँ पनि क्रेडिटको क्यास यहाँ पनि क्रेडिटको क्यास 20,000 एड गरेर हामी 40,000 क्रेडिट साइडमा देखाउँछौँ।
अघि जस्तै हामी बिङ न्यारेसन लेख्नुपर्ने हुन्छ। न्यारेसन भनेको बिङ रङ इन्ट्री इज नाउ रेक्टिफाइड भनेर लेख्दा पनि हुन्छ, नत्र भने पर्चेज अफ गुड्स वाज रङली इन्टर्ड इन सेल्स बुक वाज रेक्टिफाइड भनेर न्यारेसन लेख्दा पनि हुन्छ। यसरी हामी यो टु साइडेड इररलाई करेक्ट इन्ट्री र रङ इन्ट्री बनाएर रेक्टिफाइड गरिसकेपछि इम्प्याक्ट पनि हेर्नुपर्ने हुन्छ र इम्प्याक्ट आइडेन्टिफाई गर्नका लागि इम्प्याक्ट अन प्रफिटेबिलिटी अब प्रफिटेबिलिटीमा कस्तो असर पर्दैछ त अब यहाँ छुट्याउँ। करेक्ट इन्ट्रीमा पहिले हेरौँ। पर्चेज भनेको ट्रेडिङ एकाउन्टमा देखाउने हुनाले खर्च हो, यो नेट प्रफिटमा असर गर्छ। क्यास एसेट्समा देखाउने हुनाले प्रफिटेबिलिटीमा कुनै पनि असर गर्दैन। यो क्यासले पनि प्रफिटेबिलिटीमा कुनै असर गर्दैन। सेल्स आम्दानी भएको हुनाले प्रफिटेबिलिटीमा असर गर्छ। अब यसको आधारमा हामी इम्प्याक्ट हेर्नुपर्ने। जस्तो करेक्ट इन्ट्रीमा जाउँ। पहिले पर्चेज भनेर 20,000 खर्च देखाउनु पर्ने, तर आम्दानी भनेर 20,000 सेल्स देखाएको हुनाले नेट प्रफिट ओभर स्टेटेड देखिन्छ। फेरि एकपल्ट सुनौ। पर्चेज भनेर 20,000 खर्च देखाउनु पर्नेमा सेल्स भनेर 20,000 आम्दानी देखाइएको हुनाले नेट प्रफिट दोब्बर एमाउन्टले ओभर स्टेटेड देखिन्छ। त्यही भएर यहाँनिर हामी इम्प्याक्ट लेख्दा नेट प्रफिट would be overstated by double amount. That is 40,000. अघि जस्तै हामी वर्किङ नोटको माध्यमबाट पनि यो इम्प्याक्ट आइडेन्टिफाई गर्न सक्छौँ। जस्तो करेक्ट इन्ट्री वर्किङ नोटमा करेक्ट इन्ट्री साइड र रङ इन्ट्री साइड हामी दुईटैतर्फ 40,000 ब्यालेन्स एजुम गरौँ। 40,000 ब्यालेन्स हो। अब पहिले हामी करेक्ट इन्ट्रीमा जाउँ। करेक्ट इन्ट्रीमा पर्चेज एकाउन्ट भनेर 20,000 एक्सपेन्डिचर देखाउनु पर्ने। त्यही भएर हामी यहाँ 20,000 एक्सपेन्डिचर हो भने यहाँबाट हामी 20,000 लेस गरेर हाम्रो ब्यालेन्स रिमेनिङ 20,000 हुनुपर्ने हो। तर खर्चलाई गल्तीले सेल्स भनेर आम्दानी देखाइएको हुनाले 20,000 रङ इन्ट्रीतर्फ प्लस गरिएको छ। यसो हुँदा हाम्रो ब्यालेन्स 60,000 देखिन्छ। हुनुपर्ने ब्यालेन्स 20,000 हो र लेखिएको ब्यालेन्स गल्तीले लेखिएको ब्यालेन्स 60,000 भएको हुनाले नेट प्रफिट 40,000 ले ओभर स्टेटेड देखियो। यसरी हामी इम्प्याक्ट पनि क्याल्कुलेसन गर्न सक्छौँ। इम्प्याक्ट यसरी क्याल्कुलेसन गरेर सो पनि गर्नुपर्ने हुन्छ। आजलाई यी दुईवटा इक्जाम्पल यति नै गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।